महत्वपूर्ण पर्व जात्रा को रूप में ये यहाँ ईद जात्रा हामी अघि सारी रहेका छौं। यस वर्ष पनि हरेक वर्ष जस्तै हर्ष उल्लास का साथ में यस जात्रालाई अघि बढाउनका लागि सभ्य र भव्य रूप में अगाडि बढाउनका लागि काठमाडौं महानगरपालिकाले आफ्नो पक्षबाट तयारी गरिरहेको र हामी अहिले तयार पनि भइसकेका छौं। विशेष गरी इन्द्रजात्रा व्यवस्थापन समिति लगायत विभिन्न उपसमितिहरू त्यसै गरी 40 वटा भन्दा बढी विभिन्न संघ संस्था गुठीहरूसँग हामीले समन्वय गरेर यस इन्द्रजात्रा पर्वलाई भव्यताका रूपमा अगाडि बढाउनका लागि कामहरू गरिरहेका छौं। विशेष गरी हामीले मनाइने जात्रा इन्द्रजात्रा ये या कोर सिटी महानगरपालिका भित्रको कोर सिटी को मात्र जात्रा हैन, महानगरपालिकाकै जात्रा हो र महानगरपालिकाको मात्र नभएर सम्पूर्ण राष्ट्रको नै एक महत्वपूर्ण जात्रा हो र यसलाई हामीले जसरी अन्तर्राष्ट्रियकरण गर्नका लागि पाइला चालिरहेका छौं त्यतिकै नै राष्ट्रियकरण गर्न पनि महत्वपूर्ण छ भनेर हामीले यस पटकबाट अलिकति पृथक ढंगबाट काठमाडौं महानगरपालिकाका जनप्रतिनिधिहरू मात्र नभएर हामीले काठमाडौं महानगरपालिकासँग देशभित्र भगिनी सम्बन्ध भएका पालिकाका मेयर प्रमुख त्यसका साथ साथै जनप्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेका छौं। त्यसै गरी उपत्यकाभित्र काठमाडौँ उपत्यकाभित्रबाट पनि हामीले जनप्रतिनिधिहरूलाई यस पर्व जात्राको अवलोकन गर्नको लागि र त्यसै गरी यहाँको यो फेस्टिभल महसुस गर्नको लागि उहाँहरूलाई पनि निमन्त्रणा दिएका छौं। त्यसै देशैभरिका महानगरपालिकाका प्रमुख उपप्रमुखजीहरूलाई पनि हामीले आमन्त्रण गरेका छौं। यसको हेतु भनेको काठमाडौँ महानगरभित्र मनाइने यस पर्व हामी सबैको पर्व हो भनेर हामीले उहाँहरूलाई निमन्त्रणा दिएका छौँ र यसको साथसाथै अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले सार्क राष्ट्रबाट त्यसै गरी हाम्रा भगिनी सम्बन्ध भएका सिटिजहरू वर्ल्ड वाइड सिटिजहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। मात्रै नभएर सम्पूर्ण देशवासीले मनाउने सम्पूर्ण देशवासीकै लागि महत्वपूर्ण जात्रा यो विश्वमा पनि फैलियोस्। हाम्रो उद्देश्य चाहिँ के रहन्छ सधैँ भन्दाखेरि काठमाडौँ ओभरअल हाम्रो देशको चाहिँ सौन्दर्य भनेकै हाम्रो सम्पदा मूर्त र अमूर्त सम्पदाहरू। हाम्रो देश एउटा टुरिज्ममा एकदम निकै अगाडि बढ्न सक्ने खालको देश, हामीसँग भएका सम्पदाहरू संरक्षण गर्न सक्यौँ भने मात्रै पनि हामीले टुरिज्मलाई धेरै माथि लान सक्छौँ। अनि हाम्रो राम्रो पक्ष के छ, हाम्रो मूर्त र अमूर्त सम्पदाहरूको राम्रो पक्ष के छ भन्दाखेरि हाम्रा जात्राहरू हाम्रा परम्परागत पर्वहरू आफैमा एउटा पूजाआजा मात्रै नभएर एउटा इन्टरटेन्मेन्टसँग पनि जोडिएको, उत्साहसँग पनि जोडिएको, उमङ्गसँग पनि जोडिएको, खुसीसँग जोडिएको, रमाइलोसँग जोडिएको भएको हुनाले पनि यसलाई जोगाउनलाई चाहिँ हामीले एउटा इन्टरटेन्मेन्ट भ्याल्युसँग पनि सधैँ जोड्दै आएका छौँ, जोड्दै जानु पनि पर्छ। तिनटै काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लाको आफ्नो जात्राहरूको छुट्टा छुट्टै महत्व छ, सबैलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्छ। र आजको यस पत्रकार सम्मेलनबाटै थोरै जानकारी उपप्रमुखज्यूले पनि दिइसक्नु भएको छ, प्रवक्ताज्यूले पनि दिइसक्नु भएको छ र त्यो बाहेकका पनि केही जिज्ञासाहरू रहेमा अगाडि पेश गर्नुहोला हाम्रो प्रवक्ताज्यूले त्यसलाई केही क्लियर गरिदिनु हुनेछ। धन्यवाद।